Hello everyone, today I am going to solve some past questions of IIM of application of biology. So let's start from question number 1. Question number 1 मा भनेको छ the biofertilizers are. Biofertilizers हरु कुन कुन हुन् भनेको छ. Right answer is option A, that is Anabaena and Ozula को symbiotic relation हो. किनकि Anabaena भनेको symbiotic nitrogen fixing blue green algae or cyanobacteria हो जुन चाहिँ Ozula को leaves को depressive parts हरुमा पाइन्छ. So simply के भन्न पाइयो भने चाहिँ Anabaena is the symbiotic nitrogen fixing blue-green algae or cyanobacteria which are present in the depressive parts of leaves of Ozula. त्यसैगरी एनाबिनाले अजोलाको लिप्स र होल बडीमा नाइट्रोजन फिक्सेसन गर्छ जसले गर्दा अजोला फुल अफ नाइट्रोजन कन्टेनिङ बायोफर्टिलाइजर बन्छ जुन चाहिँ डाइरेक्टली फिल्डमा युज हुने हो तर इन्डाइरेक्टली रूपमा चाहिँ एनाबिनाको युज हुने हो। त्यसै गरेर अजोला भनेको चाहिँ स्मलेस्ट एन्ड द फास्टेस्ट ग्रोइङ एक्वाटिक फन और टेरोफाइट्स हो। त्यसै गरी अप्सन नम्बर बी मा भनेको छ फर्टिलाइजर प्रोड्युस बाइ बायोटेक्नोलोजी, यो चाहिँ हुँदैन। त्यसै गरी अप्सन नम्बर सी मा भनेको छ काउ डङ म्यानुर एन्ड यो चाहिँ हुँदैन, यसलाई चाहिँ एफवाईएम और फार्म यार्ड म्यानुर भन्न पाइयो। यो चाहिँ कम्पोस्ट म्यानुर र फार्म यार्ड म्यानुरसँग रिलेटेड छ। त्यसै गरी अप्सन नम्बर डी मा भनेको छ क्विक ग्रोइङ क्रप्स प्लोडेड अन्डर सोइल। क्विक ग्रोइङ क्रप्स भनेको चाहिँ केमा पर्छ त ग्रीन म्यानुर्समा पर्ने गर्छ। यो चाहिँ ग्रीन म्यानुर्सको सिम्पल डेफिनेसन हो। त्यसै गरी अर्को हुन्छ बायो फर्टिलाइजर। बायो भनेपछि लिभिङ ओरिजिन्स, फर्टिलाइजर्स भनेपछि न्युट्रिएन्ट्स हो। सिम्पली भन्नुपर्दा के भन्नु पाइयो त न्युट्रिएन्ट्स obtained from living organisms and their activities for के को लागि त for the growth and development of crop, for the growth and the development of crops or plants. So crops or plants को ग्रोथ र डेभलपमेन्ट को लागि लिभिङ ओरिजिन्स र तिनीहरुको एक्टिभिटिजबाट अब्टेन हुने न्युट्रिएन्ट्सलाई बायोफर्टिलाइजर्स भन्ने हो। र बायोफर्टिलाइजर्स को रूपमा युज हुने लिभिङ ओरिजिन्सहरुको एक्जाम्पल भन्नु पर्दाखेरि ब्याक्टेरिया पर्छ, त्यसै गरेर ब्लू ग्रीन एल्गी और साइनोबैक्टेरिया पर्छ, त्यसै गरेर फंगाई पनि पर्छ। त्यसै गरेर अर्को हुन्छ म्यानुर्स भन्ने। सो म्यानुर्स भनेको चाहिँ फर्टिलाइजर्स अफ बायोलोजिकल ओरिजिन हो। फर्टिलाइजर अफ बायोलोजिकल ओरिजिन हो, जसलाई सिम्पली भन्नु पर्दाखेरि नेचुरल फर्टिलाइजर पनि भन्नु पाइयो। नेचुरल फर्टिलाइजर भनेको चाहिँ म्यानुर्स हो। र म्यानुर्सहरुको एक्जाम्पल भन्नु पर्दाखेरि फर्स्ट नम्बरमा पर्छ कम्पोस्ट म्यानुर। र कम्पोस्ट म्यानुरमा मेन कम्पोनेन्ट चाहिँ के हुन्छ भनेपछि रोटन भेजिटेबल हुन्छ। रोटन भेजिटेबल्समा जुनसुकै एड गरे पनि कम्पोस्ट म्यानुर बन्ने हो। त्यसै गरी अर्को हुन्छ फार्म यार्ड म्यानुर, जसलाई सिम्पली भन्दाखेरि एफवाईएम पनि भनिन्छ। र यसमा मेन कम्पोनेन्ट हुने भनेको चाहिँ क्याटल्स डङ प्लस अन्य कम्पोनेन्टहरु युज गरेर फार्म यार्ड म्यानुर बनाइन्छ। त्यसै गरी अर्को हुन्छ ग्रीन म्यानुर भनेको चाहिँ क्विक और फास्ट ग्रोइङ फ्रेश ग्रीन हर्बासियस लेगुमिनस क्रप्स हो। र ग्रीन क्रप्सलाई कसरी प्रिपेयर गरिन्छ भनेपछि चाहिँ इट इज प्रिपेयर बाइ फ्लोजिङ डाउन द ग्रीन क्रप्स इन्टु द सोइलमा ग्रीन क्रप्सलाई जोतेर कुहाएर ग्रीन म्यानुर्स बनाइन्छ। त्यसै गरी ग्रीन म्यानुर्सले केमा हेल्प गर्छ भने चाहिँ इट प्रोटेक्ट्स फ्रम soil erosion and the retain मोइस्चरलाई रिटेन गर्छ र सोइल इरोजनबाट माटो बग्नबाट बचाउँछ। त्यसै गरी यसले के प्रोभाइड्स गर्छ भने चाहिँ इट प्रोभाइड्स अर्गानिक म्याटर
and the additional nitrogen to the soil. सोइलमा अर्ग्यानिक म्याटर र एडिसनल नाइट्रोजनलाई प्रोभाइड गर्ने गर्छ ग्रीन म्यान्युर्सले। र ग्रीन म्यान्युर्सको इक्जाम्पल्स भन्नुपर्दाखेरि @DSLCSLCW, द्याट इज डी भनेको ढैचा हो, एस भनेको सनेम्प हो, एल भनेको लेन्टिल हो, सी भनेको काउपी हो र डब्लु भनेको व्हाइट क्लोभर हो। र ढैचाको साइन्टिफिक नेम हुन्छ सेस्बानिया रोबस्टा र ढैचालाई कमनली कल्टिभेटेड ग्रीन म्यान्युर्स इन आवर कन्ट्री पनि भनिन्छ। त्यस्तै गरेर सन्यामको साइन्टिफिक नेम हुन्छ क्रोटोलारिया जुन्सिया। त्यस्तै गरेर लेन्टिलको साइन्टिफिक नेम हुन्छ लेन्स एस्कुलेन्टा। त्यस्तै गरेर काउपीको साइन्टिफिक नेम हुन्छ भिग्ना साइनेन्सिस। त्यस्तै गरेर व्हाइट क्लोभरको साइन्टिफिक नेम हुन्छ ट्राइफोलियम। त्यसै गरेर व्हाइट क्लोभरको नेपाली नाम हुन्छ चर अमिलो। काउपीको नेपाली नाम हुन्छ बोडी र लेन्टिलको नेपाली नाम हुन्छ मसुरको डाल। So that's all about it. So let's move into next question. Next question मा भनेको छ polymerase chain reaction PCR is used for. PCR के को लागि युज हुन्छ भनेको छ। राइट आन्सर इज अप्सन सी, दैट इज DNA एम्प्लिफिकेसन गर्नको लागि हो। र DNA एम्प्लिफिकेसन भनेको एउटा DNA लाई मल्टिपल कपिज अफ DNA मा कन्भर्ट गर्नु हो। सो सिम्पली भन्नु पर्दाखेरि 1 DNA इन्टु मल्टिपल कपिज अफ DNA भनेको चाहिँ DNA एम्प्लिफिकेसन हो। त्यसैगरी अप्सन नम्बर ए, अप्सन नम्बर बी, अप्सन नम्बर डी चाहिँ हुँदैन। सो लेट्स मुभ इन्टु नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा भनेको छ एभ्री कार्बोहाइड्रेट इज, प्रत्येक कार्बोहाइड्रेट के हो भनेको छ। राइट आन्सर इज अप्सन डी, दैट इज अल्डोज एन्ड किटोज हो। किनभने चाहिँ प्रत्येक कार्बोहाइड्रेटमा कि त अल्डिहाइड फङ्सनल ग्रुप हुन्छ कि त किटोनिक फङ्सनल ग्रुप हुन्छ। सो प्रत्येक कार्बोहाइड्रेटलाई हाइड्रोलाइसिस गर्यो भने चाहिँ कि त अल्डिहाइड दिन्छ कि त किटोन दिन्छ, त्यही भएर हो। त्यस्तै गरी अल्डोजको इक्जाम्पल दिनु पर्दाखेरि अल्डो ट्रायोज C3, तीनवटा कार्बन एटम्सले बनेको अल्डिहाइड फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेट्सको इक्जाम्पल भन्नुपर्दा ग्लिसरडिहाइड पर्छ, ग्लिसरडिहाइड। त्यसै गरी अर्को हुन्छ अल्डो टेट्रोज C4, चारवटा कार्बन एटम्सले बनेको अल्डिहाइड फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेटको इक्जाम्पल भन्नुपर्दा युराइथ्रोज पर्छ। त्यसै गरी अर्को हुन्छ अल्डो पेन्टोज C5, पाँचवटा कार्बन एटम्सले बनेको अल्डिहाइड फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेटको नाम के हो भने चाहिँ राइबोज पर्छ, डिअक्सिराइबोज पर्छ। त्यसै गरी अर्को हुन्छ अल्डो हेक्सोज C6, छवटा कार्बन एटम्सले मिलेर बनेको अल्डिहाइड फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेटको इक्जाम्पल भन्नुपर्दा ग्लुकोज, ग्यालेक्टोज एन्ड द म्यानोज पर्छ। त्यस्तै गरेर अल्डो हेप्टोज हुन्छ, जो C7 भनिन्छ। सातवटा कार्बन एटम्स मिलेर बनेको अल्डिहाइड फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेटको इक्जाम्पल भन्नुपर्दा ग्लुको हेप्टोज पर्ने गर्छ। त्यसै गरी अर्को हुन्छ किटोज, सो किटो ट्रायोज C3, तीनवटा कार्बन एटम्स मिलेर बनेको किटोनिक फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेटको इक्जाम्पल भन्नुपर्दा DHA पर्छ, दैट इज डाइहाइड्रोक्सी एसिटोन हो। र यो डाइहाइड्रोक्सी एसिटोन चाहिँ अप्टिकली इनएक्टिभ कार्बोहाइड्रेट्स पनि हो। त्यस्तै गरी अर्को हुन्छ किटो टेट्रोज C4, चारवटा कार्बन एटम्स मिलेर बनेको किटोनिक फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेटको इक्जाम्पल भन्नुपर्दा इराइथ्रुलोज पर्छ, इराइथ्रुलोज। त्यसै गरी अर्को हुन्छ किटो पेन्टोज C5, पाँचवटा कार्बन एटम्स मिलेर बनेको किटोनिक फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेटको इक्जाम्पल भन्नुपर्दा राइबोलोज पर्ने गर्छ। त्यस्तै गरी अर्को हुन्छ किटो हेक्सोज C6, छवटा कार्बन एटम्स मिलेर बनेको किटोनिक फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेटको इक्जाम्पल भन्नुपर्दाखेरि फ्रुक्टोज पर्ने गर्छ। र अर्को हुन्छ किटो हेप्टोज C7, सातवटा कार्बन एटम्स मिलेर बनेको किटोनिक फङ्सनल ग्रुप भएको कार्बोहाइड्रेट्सको इक्जाम्पल भन्नुपर्दा सेडो हेप्टुलोज पर्ने गर्छ, सेडो हेप्टुलोज।
So let's move into next question. So next question मा भनेको छ बायोफर्टिलाइजर इन क्रप इज इम्प्रुभ बाइ सप्लिमेन्टिङ. क्रपमा हालेको बायोफर्टिलाइजरमा के को सप्लिमेन्ट गराएपछि क्रपले राम्रो इम्प्रुभमेन्ट दिन्छ भनेको छ. राइट आन्सर इज अप्सन ए, दैट इज फस्फेट फर्टिलाइजर हो. किनकि बायोफर्टिलाइजरले कमनली नाइट्रोजन फर्टिलाइजर दिने हो र बिरुवालाई चाहिने भनेको फर्स्टमा नाइट्रोजन फर्टिलाइजर हो, त्यसपछि फस्फेट फर्टिलाइजर हो, त्यसपछि मात्रै पोटासियम फर्टिलाइजर हो. त्यही भएर र बायोफर्टिलाइजरको कुरा गर्दा बायोफर्टिलाइजरमा ब्याक्टेरिया पर्छ, त्यसपछि ब्लू ग्रीन एल्गी और साइनोब्याक्टेरिया पर्छ, त्यसपछि फंगाई पर्छ जसलाई माइकोराइजा पनि भनिन्छ, माइकोराइजा. र ब्याक्टेरिया र ब्लू ग्रीन एल्गी दुई प्रकारको हुन्छ, एउटा फ्री लिभिङ हुन्छ, अर्को सिम्बायोटिक हुन्छ. र फ्री लिभिङ र सिम्बायोटिक जे भए पनि दुवैले गर्ने भनेको नाइट्रोजन फिक्सेसन हो, त्यही भएर नाइट्रोजन फिक्सिङ हुने भयो र नाइट्रोजन फिक्सेसन गरेर नाइट्रोजन फर्टिलाइजर दिने हो. र फंगाई पनि दुई प्रकारको हुन्छ, माइकोराइजा दैट इज इक्टोमाइकोराइजा हुन्छ, अर्को हुन्छ इन्डोमाइकोराइजा. इक्टोमाइकोराइजाले नाइट्रोजन, त्यसपछि फोस्फरस, त्यसपछि पोटासियम र क्याल्सियम, त्यस सँगसँगै मोइस्चरलाई पनि के गर्छ त एब्जर्ब गर्छ. त्यसैगरी इन्डोमाइकोराइजाले चाहिँ फस्फेटको एब्जर्प्सन गर्ने गर्छ. So that's all about it. त्यस्तै गरी अप्सन नम्बर बी मा भनेको छ नाइट्रोजन फर्टिलाइजर, अप्सन नम्बर सी मा भनेको छ युरिया, यो पनि नाइट्रोजन फर्टिलाइजर नै हो. अप्सन नम्बर डी मा भनेको छ क्याल्सियम फर्टिलाइजर, यो चाहिँ हुँदैन. So let's move into next question. Next question मा भनेको छ साइनोब्याक्टेरिया आर पर्टिकुलरली युजफुल एज बायोफर्टिलाइजर इन द फिल्ड अफ. साइनोब्याक्टेरिया पर्टिकुलरली कुन फिल्डमा बायोफर्टिलाइजरको रूपमा युजफुल हुन्छ भनेको छ. राइट आन्सर इज अप्सन डी, दैट इज राइस और पेडी फिल्डमा हो. किनकि साइनोब्याक्टेरियाले नाइट्रोजन फिक्सेसन गर्ने गर्छ र नाइट्रोजन फर्टिलाइजर दिने गर्छ and the gives nitrogen fertilizer. र कसलाई दिन्छ भनेपछि राइस फिल्डको सोइललाई दिन्छ, त्यही भएर टु द सोइल अफ राइस फिल्ड. राइस फिल्डको सोइललाई नाइट्रोजन फर्टिलाइजर दिएको कारणले गर्दा राइस फिल्डको सोइलको फर्टिलिटी इन्क्रिज हुन्छ, त्यही भएर सोइल फर्टिलिटी इन्क्रिजेस. र सोइलको फर्टिलिटी इन्क्रिज भएको कारणले गर्दा राइसको प्रोडक्टिभिटी पनि इन्क्रिज हुने गर्छ, प्रोडक्टिभिटी इन्क्रिजेस. त्यसैगरी साइनोब्याक्टेरियाको कुरा गर्दा साइनोब्याक्टेरिया दुई प्रकारको हुन्छ, एउटा हुन्छ फ्री लिभिङ र अर्को हुन्छ सिम्बायोटिक. र राइस फिल्डमा चाहिने भनेको सिम्बायोटिक साइनोब्याक्टेरिया हो. सिम्बायोटिक साइनोब्याक्टेरियामा पनि स्पेशली एनाबिना अजोला हो, एनाबिना अजोला. त्यसैगरी फ्री लिभिङ साइनोब्याक्टेरियाको कुरा गर्दा एनाबिना औलोसिरा एन्ड नस्टक पर्ने गर्छ र जसले चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने गर्छ, त्यसैले यो पनि राइस फिल्डमा युज हुने गर्छ. सो लेट्स मुभ इन्टु नेक्स्ट क्वेसन. सो नेक्स्ट क्वेसनमा भनेको छ ड्युरिङ एल्कोहोलिक फेर्मेन्टेसन एसिटल्डिहाइड इज कन्भर्टेड इन्टु इथाइल एल्कोहल बाइ द युटिलाइजेसन अफ. एल्कोहोलिक फेर्मेन्टेसनको बेलामा एसिटल्डिहाइडले के को युटिलाइजेसन गरेर इथाइल एल्कोहलमा कन्भर्ट हुन्छ भनेको छ. राइट आन्सर इज अप्सन डी, दैट इज 1-NADPH2 हो. र NADPH2 भनेको चाहिँ ओल्डर नोटेसन अफ NADPH हो. सो इट इज द ओल्डर नोटेसन of NADPH. र NADPH चाहिँ एनाबोलिक प्रोसेसमा इलेक्ट्रोन क्यारियरको रूपमा काम गर्ने गर्छ. सो इट एक्ट्स एज इलेक्ट्रोन क्यारियर इन एनाबोलिक प्रोसेस. र एनाबोलिक प्रोसेसको इक्जाम्पल भन्नुपर्दा फोटोसिन्थेसिस पर्ने गर्छ, फोटोसिन्थेसिस. र अर्को इक्जाम्पल पर्छ फ्याटी एसिड सिन्थेसिस, फ्याटी एसिड सिन्थेसिस. तर एल्कोहोलिक फेर्मेन्टेसन भनेको क्याटाबोलिक प्रोसेस हो, क्याटाबोलिक प्रोसेस. त्यसैले एन्सर हुनुपर्ने भनेको 2-NADH हो, किनकि 2-NADH चाहिँ इलेक्ट्रोन क्यारियरको रूपमा काम गर्ने गर्छ. कसमा काम गर्छ भनेपछि क्याटाबोलिक प्रोसेसमा काम गर्ने गर्छ, त्यसैले हो. र क्याटाबोलिक प्रोसेसको अर्को इक्जाम्पल भन्नुपर्दा सेलुलर रेस्पिरेसन पर्ने गर्छ, सेलुलर रेस्पिरेसन. र एल्कोहोलिक फेर्मेन्टेसन कसले कसले देखाउँछ भनेपछि इट इज सोन बाइ मेनी स्पेसिस अफ यीस्ट एन्ड द सम स्पेसिस अफ ब्याक्टेरियाले देखाउने गर्दछ. त्यसैगरी कोइन्जाइम युज इन क्याटाबोलिक एन्ड एनाबोलिक प्रोसेसको बारेमा कुरा गर्नुपर्दा कोइन्जाइम युज्ड इन क्याटाबोलिक एन्ड द anabolic process.
क्याटाबोलिक प्रोसेसमा युज हुने कोएन्जाइम भनेको NAD हो। त्यसै गरी एनाबोलिक प्रोसेसमा युज हुने कोएन्जाइम भनेको NADP हो। र NAD दुईवटा फर्ममा एक्जिस्ट गर्ने गर्छ, एउटा अक्सिडाइज फर्म द्याट इज NAD+ र अर्को रिड्युस फर्म द्याट इज NADH। र NADH चाहिँ इलेक्ट्रोन क्यारियरको रूपमा काम गर्ने गर्छ। कसमा काम गर्छ भनेपछि क्याटाबोलिक प्रोसेसमा काम गर्ने गर्छ। त्यसै गरी NADP पनि दुईवटा फर्ममा एक्जिस्ट हुने गर्छ, द्याट इज अक्सिडाइज फर्म NADP+, त्यसै गरी रिड्युस फर्म NADPH। त्यसै गरी NADPH चाहिँ इलेक्ट्रोन क्यारियरको रूपमा काम गर्ने गर्छ। कसमा गर्छ भनेपछि एनाबोलिक प्रोसेसमा गर्ने गर्छ। त्यसै गरी NAD को फुल फर्म भन्नुपर्दा निकोटिन अमाइड एडेनिन डाइन्युक्लियोटाइड हुने गर्छ, डाइन्युक्लियोटाइड। त्यसै गरी NADP को फुल फर्म भन्नुपर्दा निकोटिन अमाइड एडेनिन डाइन्युक्लियोटाइड नै हुन्छ, तर P भएको कारणले गर्दाखेरि फस्फेट चाहिँ जोडिने गर्छ। अब एल्कोहोलिक फर्मेन्टेसन प्रोसेसको बारेमा कुरा गर्नुपर्दा एल्कोहोलिक फर्मेन्टेसन प्रोसेस। एल्कोहोलिक फर्मेन्टेसन प्रोसेसमा सबैभन्दा पहिले 1 मोलिक्युल अफ ग्लुकोज द्याट इज 1C6H12O6 ग्लाइकोलाइसिसमा गएर 2 मोलिक्युल्स अफ पाइरुविक एसिड द्याट इज 2CH3COCOH बनाउँछ। ग्लुकोज ग्लाइकोलाइसिसमा जाँदा 10 स्टेप फलो गर्ने गर्छ, सो 10 स्टेप्स फलो। र 4 ATP जेनेरेट गर्ने गर्छ, 4 ATP जेनेरेट। र 2 ATP चाहिँ इन्भेस्ट गर्ने गर्छ, 2 ATP इन्भेस्ट। सो नेट ATP इक्वल टु 2 ATP प्रोड्युस गर्ने गर्छ, 2 ATP प्रोड्युस। र ग्लुकोज ग्लाइकोलाइसिसमा जाँदा 2NAD+ रिडक्सन भएर 2NADH मा कन्भर्ट हुन्छ र यो 2NADH चाहिँ रिड्युसिङ एजेन्टको रूपमा काम गर्छ, सो एक्ट्स एज रिड्युसिङ एजेन्ट। त्यसै गरी 2 मोलिक्युल्स अफ पाइरुवेट एसिड डिकार्बोक्सिलेसनमा जान्छ विथ द हेल्प अफ पाइरुवेट डिकार्बोक्सिलेज एन्जाइम, सो पाइरुवेट डिकार्बोक्सिलेज र 2 मोलिक्युल्स अफ एसिटाल्डिहाइड दिन्छ द्याट इज 2CH3CHO। किनकि पाइरुविक डिकार्बोक्सिलेसनको बेलामा 2 मोलिक्युल्स अफ पाइरुविक एसिडबाट 2 मोलिक्युल्स अफ कार्बन डाइअक्साइड रिमुभ भएको हुन्छ द्याट इज -2CO2 र 2 मोलिक्युल्स अफ एसिटाल्डिहाइड बन्ने गर्छ र 2 मोलिक्युल्स अफ एसिटाल्डिहाइड रिडक्सन हुन्छ बाइ युजिङ रिड्युसिङ एजेन्ट 2NADH and with the help of alcohol dehydrogenase enzyme, so alcohol dehydrogenase enzyme as catalyst को रूपमा काम गर्ने गर्छ र 2 मोलिक्युल्स अफ इथाइल एल्कोहल दिने गर्छ द्याट इज 2C2H5OH र यो प्रोसेसमा 2NADH अक्सिडेसन भएर ब्याक टु 2NAD+ बन्छ जुन चाहिँ अरु ग्लाइकोलाइसिस कन्टिन्यू गर्नको लागि चाहिन्छ र यहाँ चाहिँ रिडक्सन हुन्छ र यहाँ चाहिँ अक्सिडेसन हुन्छ। सो दैट्स ऑल अबाउट इट। सो लेट्स मूव इन्टु नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशनमा भनेको छ पेनिसिलिन व्हिच इज अ वाइडली युज्ड एन्टिबायोटिक इज obtained फ्रम। अ वाइडली युज्ड एन्टिबायोटिक पेनिसिलिन कहाँबाट obtain गरिन्छ भनेको छ। राइट आन्सर इज अप्सन बी दैट इज फंगाई। र फंगाईको कुन फंगाई भनेपछि पेनिसिलिन नोटाटम। सो पेनिसिलियम नोटाटम हुन्छ। त्यसै गरी एक्सट्र्याक्टेड बाइ भनेपछि सर अलेक्जेन्डर फ्लेमिङ हुन्छ। सो एक्सट्र्याक्टेड बाइ सर अलेक्जेन्डर फ्लेमिङ हुन्छ। त्यसै गरी पेनिसिलिन इज कमर्शियली एक्सट्र्याक्टेड फ्रम भनेपछि पेनिसिलियम क्राइसिडियम हुन्छ। सो कमर्शियली एक्सट्र्याक्टेड फ्रम पेनिसिलियम क्राइसोजेनम हुन्छ। त्यसै गरी फंगाईको एस्कोमाइकोटा भन्ने फाइलमबाट मोस्ट अफ द एन्टिबायोटिक obtain गर्न सकिन्छ। सो एस्कोमाइकोटा मोस्ट अफ द एन्टिबायोटिक्स obtain गर्न सकिन्छ। त्यसै गरी अप्सन नम्बर ए मा भनेको चाहिँ एल्गीमा पनि रेड एल्गीको क्लोरेलाबाट क्लोरेलिन भन्ने एन्टिबायोटिक्स obtain गर्न सकिन्छ। क्लोरेलिन भन्ने एन्टिबायोटिक्स। त्यसै गरी अप्सन नम्बर सी मा भनेको छ ब्याक्टेरिया हुँदैन। अप्सन नम्बर डी मा भनेको छ ब्रायोफाइटा, यो पनि हुँदैन। त्यसै गरी अर्को हुन्छ लाइकेन र लाइकेनको अस्नियाबाट अस्निक एसिड भन्ने एन्टिबायोटिक obtain गर्न सकिन्छ। अस्निक
एसिड भन्ने एन्टिबायोटिक अब्टेन गर्न सकिन्छ सो द्याट्स अल अबाउट इट सो लेट्स मुभ इन्टु नेक्स्ट क्वेसन भनेको छ फेर्मेन्टेसन इज एन डट प्रोसेस फेर्मेन्टेसन कुन प्रोसेस हो भनेको छ राइट आन्सर इज अप्सन बी द्याट इज एक्जोथर्मिक प्रोसेस हो किनकि फेर्मेन्टेसन प्रोसेसमा एनर्जीको रिलिजेज हुने गर्दछ सो एनर्जी रिलिजेज त्यसैगरी फेर्मेन्टेसन प्रोसेसलाई कमन ओल्डेस्ट एन्ड द ट्रेडिसनल बायोटेक्नोलोजी पनि भनिन्छ बायोटेक्नोलोजी त्यसैगरी फेर्मेन्टेसनलाई एनएरोबिक प्रोसेस पनि भनिन्छ एनएरोबिक प्रोसेस बिकज इट प्रोड्युसेस एनर्जी इन एब्सेन्स अफ अक्सिजन फेर्मेन्टेसनले अक्सिजनको एब्सेन्समा एनर्जी प्रोड्युस गर्ने भएको कारणले गर्दाखेरि यसलाई एनाएरोबिक प्रोसेस भनिन्छ त्यसैगरी फेर्मेन्टेसनलाई एक्स्ट्रा सेलुलर प्रोसेस पनि भनिन्छ एक्स्ट्रा सेलुलर प्रोसेस बिकज इट अकर्स आउटसाइड द सेल ड्यू टु एक्स्ट्रा सेलुलर इन्जाइम्स एक्स्ट्रा सेलुलर इन्जाइम्स को कारणले गर्दा फेर्मेन्टेसन सेल भन्दा बाहिर अकोर्स हुने भएको कारणले गर्दा फेर्मेन्टेसनलाई एक्स्ट्रा सेलुलर प्रोसेस भनिन्छ त्यसैगरी एक्स्ट्रा सेलुलर प्रोसेस आर अफ टु टाइप्स एउटा हुन्छ एल्कोहोलिक फेर्मेन्टेसन त्यसैगरी अर्को हुन्छ ल्याक्टिक एसिड फेर्मेन्टेसन त्यसैगरी एल्कोहोलिक फेर्मेन्टेसनलाई जाइमोसिस पनि भनिन्छ किनकि जाइमेज भन्ने इन्जाइमको युज गरिन्छ त्यही भएको कारणले गर्दाखेरि भन्ने हो त्यसैगरी एल्कोहोलिक फेर्मेन्टेसनलाई माइक्रोबियल प्रोसेस पनि भनिन्छ माइक्रोबियल प्रोसेस किनकि माइक्रो इन्जाइम्सको युज भएको हुन्छ माइक्रो अर्गानिजम्स र कुन माइक्रो इन्जाइम्स भनेपछि इस्टको युज भएको हुन्छ इस्ट So that's all about it. So let's move into next question. Next question मा भनेको छ penicillin is derived from. Penicillin केबाट derive हुन्छ भनेको छ राइट आन्सर इज अप्सन ए दैट इज फंगाई यो अगाडिको क्वेशन रिपिट भएको छ त्यसैगरी अप्सन नम्बर बी अप्सन नम्बर सी र अप्सन नम्बर डी हुँदैन त्यसैगरी पेनिसिलिन भनेको चाहिँ वर्ल्ड फेमस और पपुलर एन्टिबायोटिक्स हो एन्टिबायोटिक्स So that's all about it. So let's move into next question. Next question मा भनेको छ in fatty acid when even number of carbon atoms are oxidized is formed. जब even number of carbon atoms भएको fatty acid लाई oxidize गर्दा के बनाउँछ भनेको छ राइट आन्सर इज एसिटाइल कोएन्जाइम ए सो एसिटाइल कोएन्जाइम ए किनकि even chain fatty acid लाई oxidation or beta oxidation गर्दा माइटोकोन्ड्रियामा इवन चेन फ्याटी एसिडले एसिटाइल कोएन्जाइम ए NADH एन्ड द FADH2 दिन्छ त्यसैगरी एसिटाइल कोएन्जाइम ए चाहिँ क्रेब साइकलमा इन्टर हुन्छ सो इन्टर टु द क्रेब साइकल त्यसैगरी NADH र FADH2 चाहिँ एटीपी प्रोडक्सन गर्नको लागि इलेक्ट्रोन ट्रान्सपोर्ट चेनलाई कन्ट्रिब्युट गर्छ सो कन्ट्रिब्युट to the electron transport chain for ATP production. त्यसैगरी odd chain fatty acid लाई oxidation गर्दा odd chain fatty acid ले propionyl coenzyme A दिन्छ which cannot undergo further बीटा ऑक्सिडेशन पाथवे जुन चाहिँ बीटा ऑक्सिडेशन पाथवे मा फर्दर जान सक्दैन त्यसैगरी अप्सन नम्बर ए अप्सन नम्बर बी अप्सन नम्बर सी र अप्सन नम्बर डी कुनै पनि हुँदैन त्यसैगरी पाइरुविक एसिड भनेको चाहिँ फर्स्ट स्टेबल एन्ड एन्ड प्रोडक्ट अफ ग्लाइकोलाइसिस हो सो फर्स्ट स्टेबल एन्ड द एन्ड प्रोडक्ट अफ ग्लाइकोलाइसिस त्यसैगरी ल्याक्टिक एसिड भनेको अ नर्मल बाइ प्रोडक्ट अफ ल्याक्टिक एसिड फर्मेन्टेसन हो सो अ नर्मल by product of lactic acid fermentation हो त्यसैगरी ल्याक्टिक एसिड फर्मेन्टेसन को बारेमा कुरा गर्नुपर्दा ल्याक्टिक एसिड fermentation
त्यस्तै गरी ल्याक्टिक एसिड फर्मेन्टेसन कुन कुन अर्गेनिजम्समा अकर्स हुन्छ भनेपछि इट अकर्स इन ल्याक्टोबेसिलस ब्याक्टेरिया some fungi and the vertebrate मसलमा हुन्छ मसल। त्यस्तै गरी ल्याक्टिक एसिड फर्मेन्टेसनमा सबैभन्दा पहिले एल्कोहोलिक फर्मेन्टेसन जस्तै 1 मोलिक्युल सब ग्लुकोज दैट इज 1 ग्लुकोज ग्लाइकोलाइसिसमा गएर 2 मोलिक्युल सब पाइरुविक एसिड दैट इज 2 पाइरुविक एसिड दिन्छ र ग्लाइकोलाइसिसमा 2NAD+ रिडक्सनमा गएर 2NADH बनाउँछ जुन चाहिँ रिड्युसिङ एजेन्टको रूपमा काम गर्ने गर्छ। त्यसैगरी 2 मोलिक्युल्स अफ पाइरुविक एसिड रिडक्सनमा जान्छ बाइ युजिङ द रिड्युसिङ एजेन्ट 2NADH इन प्रेजेन्स अफ ल्याक्टिक डिहाइड्रोजिनेज इन्जाइम एज क्याटलिस्टको रूपमा काम गर्छ र 2 मोलिक्युल्स अफ ल्याक्टिक एसिड दिन्छ सो 2 ल्याक्टिक एसिड दिन्छ र यो प्रोसेसमा 2NADH अक्सिडेसन भएर ब्याक टु 2NAD+ बनाउँछ जुन अरु ग्लाइकोलाइसिस कन्टिन्यू गर्नको लागि आवश्यक पर्छ। सो दैट्स अल अबाउट इट। सो लेट्स मुभ इन्टु नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशनमा भनेको छ एन्टिबायोटिक्स फेल टु एक्ट अन भाइरस। भाइरसमा एन्टिबायोटिक्सले किन काम गर्दैन भनेको छ। राइट आन्सर इज अप्सन बी दैट इज दे हैव नो मेटाबोलिजम अफ देयर सेल्स हो किनकि भाइरस भनेको इन्ट्रासेलुलर अब्लिगेटरी प्यारासाइट्स हो। सो भाइरस इन्ट्रासेलुलर obligatory parasites and they do not have cell wall to make protein and they do not have cell wall to make protein र भाइरसमा प्रोटिन बनाउनको लागि सेल वाल हुँदैन त्यही भएर त्यसैले भाइरसले रेप्लिकेसन डिभाइड र रिप्रोडक्सन गर्नको लागि होस्ट अर्गानिजम्सको मेसिनरी युज गर्ने गर्छ। सो दे use host organisms machinery to replicate, divide and the reproduction। त्यसैगरी होस्ट अर्गानिजम्समा कुन होस्ट अर्गानिजम्स भनेपछि ब्याक्टेरिया एन्ड फंगाई। त्यसैले एन्टिबायोटिक्सको युज गर्दा भाइरसलाई कुनै पनि असर गर्दैन तर ब्याक्टेरिया र फंगाईलाई असर गर्छ त्यही भएर एन्टिबायोटिक्सलाई एन्टिब्याक्टेरियल एन्ड एन्टिफंगल ड्रग्स पनि भनिन्छ। एन्टिब्याक्टेरियल एन्ड द एन्टिफंगल ड्रग पनि भनिन्छ ड्रग। त्यसैगरी अप्सन नम्बर ए, अप्सन नम्बर सी र अप्सन नम्बर डी हुँदैन। सो लेट्स मुभ इन्टु नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशनमा भनेको छ द सुपेरियोरिटी अफ हाइब्रिड ओभर प्यारेन्ट इज कल। प्यारेन्ट भन्दा हाइब्रिड सुपेरियर हुनुलाई के भनिन्छ भनेको छ। राइट आन्सर इज अप्सन डी दैट इज हेटेरोसिस। हेटेरोसिसलाई हाइब्रिड भिगोर पनि भनिन्छ। सो हाइब्रिड भिगोर। त्यसैगरी हेटेरोसिस चाहिँ आफ्टर फ्यु जेनेरेसन लस्ट हुन्छ। सो इट लस्ट आफ्टर फ्यु जेनेरेसन। त्यसैगरी अप्सन नम्बर ए मा भनेको छ हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन भनेको प्रोसेस अफ फर्मेसन अफ हाइब्रिड हो। प्रोसेस अफ फर्मेसन अफ हाइब्रिड्स हो। त्यसरी कसरी भनेपछि बाइ क्रसिङ टु जेनेटिकली डिफरेन्ट or dissimilar organisms of same स्पेसिस हो। त्यस्तै गरी अप्सन नम्बर बी मा भनेको छ फर्टिलाइजेसन। फर्टिलाइजेसन भनेको फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट्स टु फर्म जाइगोट हो। त्यसै गरी अप्सन नम्बर सी मा भनेको छ हाइब्रिड स्टेरिलिटी। हाइब्रिड स्टेरिलिटी भनेको हाइब्रिड बाजोपन हो। सो दैट्स अल अबाउट इट। सो लेट्स मुभ इन्टु नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशनमा भनेको छ द मोस्ट कमनली युज ग्रीन म्यानुर इन आवर कन्ट्री। हाम्रो देशमा मोस्ट कमनली युज हुने ग्रीन म्यानुर कुन हो भनेको छ। राइट आन्सर इज अप्सन बी दैट इज सेस्पानिया। र सेस्पानिया भनेको ढैचा हो। सो ढैचा। त्यसैगरी अप्सन नम्बर ए मा भनेको छ ट्राइफोलियम। ट्राइफोलियम भनेको व्हाइट क्लोभर हो। सो व्हाइट क्लोभर। त्यसैगरी अप्सन नम्बर सी मा भनेको छ ओराइजा सैटिवा। ओराइजा सैटिवा भनेको चाहिँ राइस हो। सो राइस। त्यसैगरी अप्सन नम्बर डी मा भनेको छ प्युसम सैटिवम। प्युसम सैटिवम भनेको पी प्लान्ट हो। पी प्लान्ट। त्यस्तैगरी ट्राइफोलियम र प्युसम सैटिवम भनेको ग्रीन म्यानुर हो। ग्रीन म्यानुर। तर मोस्ट कमनली युज ग्रीन म्यानुर चाहिँ हैन। त्यसैगरी ट्राइफोलियम र प्युसम सैटिवम किन ग्रीन म्यानुर भयो भनेपछि बिकज दे आर लेगुमाइनस क्रप्स र मोस्ट अफ द लेगुमाइनस क्रप्स आर ग्रीन म्यानुर। सो मोस्ट अफ द लेगुमाइनस
crops are green manures हुन्छ। त्यस्तै गरी अप्सन नम्बर सी को ओराइज सर्टिफाइड दैट इज राइस चाहिँ ग्रीन म्यानुर हैन किनकि राइस लेगुमिनस क्रप्स हैन त्यही भएर हो। सो दैट्स ऑल अबाउट इट। सो लेट्स मूव इन्टु नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशनमा भनेको छ व्हिच वान अफ द फलोइङ इन्जाइम इज सेक्रेटेड बाइ यीस्ट फर फर्मेन्टेसन। फर्मेन्टेसनको लागि यीस्टले कुन इन्जाइम सेक्रेट गर्छ भनेको छ। राइट आन्सर इज अप्सन सी दैट इज जाइमेज। र जाइमेजले अल्कोहोलिक फर्मेन्टेसनमा 1 मोलिक्युल्स अफ ग्लुकोजलाई ब्रेक डाउन गरेर 2 मोलिक्युल्स अफ इथानोल र 2 मोलिक्युल्स अफ कार्बन डाइअक्साइड दिन्छ। सो 2 इथानोल प्लस 2 मोलिक्युल्स अफ कार्बन डाइअक्साइड दिने गर्छ। त्यस्तै गरी अप्सन नम्बर ए मा भनेको छ इनोलेज। इनोलेजले ग्लाइकोलाइसिस प्रोसेसमा 2 लाई कन्भर्ट गरेर पीईपी बनाउँछ र 2 भनेको चाहिँ 2 फस्फो ग्लिसरेट्स हो ग्लिसरेट। त्यस्तै गरी पीईपी भनेको चाहिँ फस्फोइनोल पाइरुवेट हो। सो फस्फो इनोल पाइरुवेट हुन्छ। त्यस्तै गरी अप्सन नम्बर बी मा भनेको छ इन्भर्टेज। इन्भर्टेजले सुक्रोजलाई ब्रेक डाउन गरेर ग्लुकोज एन्ड फ्रुक्टोज दिन्छ। सो ग्लुकोज प्लस फ्रुक्टोज। त्यस्तै गरी अप्सन नम्बर डी मा भनेको छ डिहाइड्रोजिनेज। डिहाइड्रोजिनेजले चाहिँ रिएक्सनमा हाइड्रोजनको रिमुभ गर्ने गर्छ। सो रिमुभ्स हाइड्रोजन इन रिएक्सन। त्यसै गरी अर्को हुन्छ इनोलोजी। इनोलोजी भनेको चाहिँ स्टडी अफ प्रोडक्सन अफ वाइन हो। सो स्टडी अफ प्रोडक्सन अफ वाइन हुन्छ। So that's all about it. So let's move into next question. Next question मा भनेको छ which one of these is a second generation vaccine produced by genetic engineering. genetic engineering बाट प्रोड्युस भएको सेकेन्ड जेनेरेसन भ्याक्सिन कुन हो भनेको छ। राइट आन्सर इज अप्सन सी दैट इज हेपाटाइटिस भ्याक्सिन हो। त्यस्तै गरी सेकेन्ड जेनेरेसन भ्याक्सिनको अरु एक्जाम्पल भन्नुपर्दा हर्पस भाइरस भ्याक्सिन पर्ने गर्छ। हर्पस भाइरस भ्याक्सिन पर्ने गर्छ। त्यस्तै गरी अर्को न्युमोनिया भ्याक्सिन पर्ने गर्छ। न्युमोनिया भ्याक्सिन पर्ने गर्छ। त्यस्तै गरी अप्सन नम्बर ए मा भनेको छ सिन्थेटिक भ्याक्सिन। सिन्थेटिक भ्याक्सिन भनेको थर्ड जेनेरेसन भ्याक्सिन हो। सो थर्ड जेनेरेसन भ्याक्सिन। त्यस्तै गरी अप्सन नम्बर बी मा भनेको छ इन्फ्लुएन्जा भ्याक्सिन। त्यस्तै गरी अप्सन नम्बर डी मा भनेको छ एमएमआर भ्याक्सिन। यो चाहिँ लाइभ एटेन्युएटेड भ्याक्सिनको एक्जाम्पल हो। सो लाइभ एटेन्युएटेड भ्याक्सिन र लाइभ एटेन्युएटेड भ्याक्सिनको एक्जाम्पल सम्झिनको लागि @myRib सम्झिनुपर्छ। myRibs। एम भनेको एमएमआर हो। सो एमएमआर र एमएमआर भनेको मम्स मिस्लेस रुबेला हो। सो मम्स मिस्लेस एन्ड रुबेला। त्यस्तै गरी वाई भनेको येल्लो फिभर हो। सो येल्लो फिभर र येल्लो फिभरलाई जन्डिस पनि भनिन्छ। सो जन्डिस। त्यस्तै गरी आर भनेको रेबिज हो। सो रेबिज। त्यस्तै गरी आई भनेको इन्फ्लुएन्जा हो। सो इन्फ्लुएन्जा। त्यस्तै गरी बी भनेको बीसीजी हो। बीसीजी र बीसीजी भनेको ब्यासिलस क्यालम्याटी गुएरिन हो। सो ब्यासिलस क्यालम्याटी गुएरिन हुन्छ। गुएरिन। त्यस्तै गरी यास भनेको साल्क हो र साल्क भनेको चाहिँ ओरल पोलियो। सो ओरल पोलियो। So that's all about it. So let's move into next question. Next question मा भनेको छ organ transplantation within the same species is. same species भित्र गरिने organ transplantation लाई के भनिन्छ भनेको छ। राइट आन्सर इज अप्सन बी दैट इज अलोग्राफ र अलोग्राफलाई होमोग्राफ पनि भनिन्छ। तर होमोग्राफ भनेको ओल्डर टर्म हो। सो ओल्डर टर्म। त्यसै गरी अप्सन नम्बर ए मा भनेको छ अटोग्राफ। अटोग्राफलाई सेल्फ ग्राफ पनि भनिन्छ। सेल्फ ग्राफ्ट। किनकि अटोग्राफमा organ transplantation within same body हुन्छ। सो within सेम बडी। त्यस्तै गरी अप्सन नम्बर सी मा भनेको छ जेनोग्राफ। जेनोग्राफलाई हेटेरोग्राफ पनि भनिन्छ। हेटेरोग्राफ्ट। किनकि जेनोग्राफमा organ transplantation बिट्विन डिफरेन्ट स्पेसिस हुन्छ। सो बिट्विन डिफरेन्ट स्पेसिस। त्यसै गरी अर्को हुन्छ आइसोग्राफ्ट। र आइसोग्राफ भनेको organ transplantation बिट्विन जेनेटिकली आइडेन्टिकल ट्विन्स हो। सो बिट्विन जेनेटिकली आइडेन्टिकल ट्विन्स हुन्छ र यसलाई सम्झिने आइबाट आइडेन्टिकल ट्विन्स आइबाट आइसोग्राफ। सो दैट्स ऑल अबाउट इट। सो लेट्स मूव इन्टु नेक्स्ट क्वेशन। नेक्स्ट क्वेशन मा भनेको छ जीन्स आर मोडिफाइड कट फर फेनोटाइपिक चेन्ज। फेनोटाइपिक चेन्जको लागि जीन्सलाई मोडिफाइड कट गर्नुलाई के भनिन्छ भनेको छ। राइट आन्सर इज अप्सन बी दैट इज जेनेटिक इन्जिनियरिङ हो। त्यस्तै गरी अप्सन नम्बर ए मा भनेको छ जेनेटिक इम्प्रुभमेन्ट। यो चाहिँ हुँदैन। त्यसै गरी अप्सन नम्बर सी मा भनेको छ जीन पुल। जीन पुल भनेको सेक्सुअली रिप्रोड्युसिङ पपुलेसनमा प्रेजेन्ट भएको टोटल सम अफ जीन एन्ड देयर एलिज हो। सो टोटल सम अफ all genes and their alleles present in a
sexually reproducing population भनेको चाहिँ जीन पुल हो। त्यसै गरी अप्सन नम्बर डी मा भनेको छ जेनेटिक ड्रिफ्ट। जेनेटिक ड्रिफ्टलाई एलिलिक ड्रिफ्ट पनि भनिन्छ, एलिलिक ड्रिफ्ट। र यसलाई सिवेल राइट इफेक्ट पनि भनिन्छ, सिवेल राइट इफेक्ट। र जेनेटिक ड्रिफ्ट भनेको स्मल पपुलेसनमा जीन और एलिली को फ्रिक्वेन्सीमा र्यान्डम चेन्ज आउनु हो। सो र्यान्डम चेन्ज अफ जीन or allelic frequency in a small population हुन्छ। So that's all about it. So let's move into next question. Next question मा भनेको छ jelly like medium in tissue culture is contributed by। tissue culture मा jelly like medium कसले contribute गर्छ भनेको छ। right answer is option C, that is agar। र agar भनेको mucopolysaccharides हो, mucopolysaccharides। र mucopolysaccharides को अर्को इक्जाम्पल भन्नु पर्दा क्याराजेनिन पर्छ। सो क्याराजेनिन। र अगार अगार र क्याराजेनिन दुईटैलाई चाहिँ रेड एल्गीबाट एक्सट्र्याक्ट गर्न सकिन्छ। सो बोथ आर extracted from red algae। र रेड एल्गी मा पनि स्पेशली गेलिडियम र ग्रासिलेरिया हो। सो गेलिडियम एन्ड द ग्रासिलेरिया। त्यस्तै गरी अप्सन नम्बर ए मा भनेको सुबेरिन। सुबेरिन भनेको प्लान्टको सेल वालमा पाइने वाटरप्रुफ वाक्सी बायोपोलिमर हो। सो अ वाटरप्रुफ वाक्सी lipid biopolymer present in the cell wall of plants which makes impermeable even ग्यासलाई पनि इम्पर्मिएबल बनाउँछ। सुबेरिन प्लान्टको सेल वालमा मात्रै नभएर कर्टेक्स, इन्डोडर्मिस र डेड सेलमा पाइन्छ। सो अल्सो फाउन्ड इन कर्टेक्स, इन्डोडर्मिस एन्ड द डेड सेल। त्यसै गरी अप्सन नम्बर बी मा भनेको छ वाक्स। वाक्स भनेको हनीबीले सेक्रेट गरेको स्टिकी सब्स्टेन्स हो। सो अ स्टिकी substance secreted by honey bee। त्यसै गरी अप्सन नम्बर डी मा भनेको छ जेल। जेल भनेको कस्मेटिकमा युज हुने जेल लाइक सब्स्टेन्स हो। सो जेली लाइक सब्स्टेन्स युज इन कस्मेटिक्स। So that's all about it. So let's move into next question. Next question मा भनेको छ बायोफर्टिलाइजर इज। बायोफर्टिलाइजर कुन हो भनेको छ। राइट आन्सर इज अप्सन सी, दैट इज एनाबिना अजुली हो। किनकि एनाबिना अजुली भनेको सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्लू ग्रीन एल्गी हो, त्यही भएर हो। त्यस्तै गरी बायोफर्टिलाइजर भित्र के पर्छ भनेपछि ब्याक्टेरिया पर्छ, ब्याक्टेरिया। त्यस्तै गरी ब्लू ग्रीन एल्गी पर्छ, ब्लू ग्रीन एल्गी। त्यसपछि फंगाई पर्ने गर्छ। त्यस्तै गरी अप्सन नम्बर ए मा भनेको छ क्रोटोलारिया जुन्सिया। क्रोटोलारिया जुन्सिया भनेको सन एम्प हो। सो सन हेम्प। त्यस्तै गरी अप्सन नम्बर बी मा भनेको छ सेस्पानिया एस्कुलेन्टा। सेस्पानिया एस्कुलेन्टा भनेको धैचा हो। सो धैचा। त्यस्तै गरी अप्सन नम्बर डी मा भनेको छ भिग्ना साइनेन्सिस। भिग्ना साइनेन्सिस भनेको काउपी हो। सो काउपी। र यो तीनवटै भनेको ग्रीन म्यानुर हो, बायोफर्टिलाइजर हैन। सो ग्रीन म्यानुर। सो दैट्स ऑल अबाउट इट. सो लेट्स मूव इन्टु नेक्स्ट क्वेशन. नेक्स्ट क्वेशन मा भनेको छ